आई एम गोइंग ए बिस्तारे बिस्तारे मूविंग मूविंग क्या बवाल के पिकनिक गराउँछ त मान्छेहरु. सो हेलो एन्ड नमस्ते फ्रॉम द लाइट अफ एशिया गाइस एन्ड इट्स मी उत्सव. होप सो सबै जना सन्चै हुनुहुन्छ होला. एन्ड नेक्स्ट डे नेक्स्ट व्लॉग गाइस है. सो धेरै दिन थियो काठमाडौँको भ्लग ननिकालेको है, किनकि म बाहिर थिएँ, मेरो मोबाइल हराएको थियो, ग्याजेट थिएन अनि एडिटिङ गर्न पाएको थिएन है. सो माइन्ड नगरिदिनु होला. कतिजनाले डेली भ्लग्स चाहियो भन्दै हुनुहुन्छ, तर आई ह्याड एन एक्सिडेन्ट होइन. सो मेरो बाइक अझै छैन मसँग. सो डेली भ्लग्स भन्दा नि म अब केही कन्टेन्ट अरू निकालेर पनि सक्दो भिडियो धेरै दिन खोज्छु है युट्युबमा. एन्ड आज चाहिँ खासमा भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो हेटौडा जाने प्लान थियो होइन. हेटौडाको एउटा प्लान थियो, तर केही कन्डिसनले गरेर त्यो प्लान क्यान्सल गर्नु पऱ्यो अनि नेक्स्ट फ्राइडे हामीले पोस्टपोन गर्नु पऱ्यो क्या. नेक्स्ट फ्राइडेलाई ट्रान्सफर गर्नु पऱ्यो है. एन्ड त्यही भएर आज त्यही माथि रुकेशले मलाई बाइक दिएको थियो हेटौडा जाउँ भनेर होइन. अनि आज एक दिन बाइक पाएको, फेरि आज हेटौडा क्यान्सल भयो भनेर घरमै बसेर भ्लग नबनाइकन होइन, बस्नु त भएन नि त नि. त्यही भएर आज चाहिँ कता जाम भनेर सोच्दाखेरि चाहिँ यसो नुवाकोट डिस्ट्रिक्टतिर है ककनी जाम भनेर तपाईँहरूलाई त्यताको भ्यू देखाउँछु होइन. मेरो भ्लगमा नुवाकोटको भिडियो आएको छैन नि त त्यसैले है. एन्ड टुडे आइएम ट्राभलिङ विथ माई बेस्ट फ्रेन्ड लेडी ब्रो बेस्ट फ्रेन्ड है मेरो पछाडि छ. त्यही हो गाइस, अब एन्डसम्म हेरिदिनु एन्ड कन्टेन्टमै छ नि त नि विथ सी भनेर. सो सी इज माई बेस्ट फ्रेन्ड है. त्यसो साह्रो डिप नि नजानु. सो तपाईँहरू चाहिँ ककनी जान खोज्नुभयो भने चाहिँ है यता माछा पोखरी यहाँ छ, माछा पोखरीबाट बाइपास हुँदै माथितिर लाग्नुपर्छ है. सो गाइस यो बाटोमा चाहिँ अलिकति टिपरहरू चाहिँ धेरै आउँछन् है. सो बाटो नि अलिकति साँगुरो छ, आउनुभयो भने स्पिडिङ नगरिकन जानु होला आफ्नो लेन च्यापेर है. यो कुकुर यार अहिले गाडी आएर हानिदिन्छ. ओए उता जा उता जा, गाडीले हानिदिन्छ यार. बाटोको बिचबाट हिँडिरहेछ. ओए उता जा उता जा उता जा उता जा उता जा उता जा, हो हानिदिन्छ कि अहिले गाडीले. लाइक म अब एक वर्षै पछाडि ककनी गइरहेको छु होइन. यहाँ एकदमै धुलो उडाउँछ कि, अनि यो गिट्टीहरू ग्राभेलहरू एकदमै धेरै छ है. सो एकदमै सेफ भएर आउनुपर्छ यो बाटो, एकदम रिस्की भन्दा नि होइन, अलिकति रिस्की नै रिस्की रिस्की टाइपकै छ कि. अनि मौसम पनि अहिले चिसो चिसो छ, यदि आउनु खोजिराख्नु भएको छ भने जस्ट वेयर ऊ त्यहाँ माथि बाँदर गाइस ऊ दुईजना. बाटो चाहिँ अलिकति अफ्रोड टाइपकै छ है यता जाँदाखेरि. अनि उता माथि गएपछि चाहिँ पिचे आउँछ ककन जाने बाटोसम्म, यहाँ चाहिँ अफ्रोडै छ. तर यता आउँदाखेरि बाटोमा भ्यू हेर्दै आउन चाहिँ खत्रै रमाइलो हुने के, भ्यूहरू चाहिँ कडा कडा छ त्यस. अनि मेरो क्वेसन एन्सर भ्लग भोलि आउँछ अर्को भिडियोमा, त्यो पनि हेरिदिनु होला. राम्रो राम्रो क्वेसन सोधिदिनु भएको थियो, धन्यवाद एकदमै धेरै है. झन् पानी पर्ने सिजनमा त बाटो नै दलदल जस्तो हुन्छ के, पुरै दलदल टाइपको के हुन्छ नि बाइकको चङ्गा भनेछ, सरी यो के अरे पाङ्रा नै हुन्छ नि बाइकको चक्का नै, त्यो नै नजाने टाइपको के, कटाउनै नमिल्ने टाइपको अफ रोड आउँछ क्या त्यसपछि, त्यस्तो हुन्छ के बाटो. गाह्रो छ गाह्रो छ एउटा भ्लगिङ गर्ने नाममा यार. तपाईँहरूलाई भिडियो त दिनु त पऱ्यो नि होइन, एटलिस्ट. तर यो ठाउँ हेर्दाखेरि चाहिँ एग्रिकल्चरल एरिया जस्तो छ है रे के, तर भ्यूहरू चाहिँ राम्रो के यताको है. यता फार्महरू पनि छ धेरै, कुखुरा फार्महरू धेरै छन्. त्यस एग्रिकल्चर बेस्ट कन्ट्री नै हो नि त नेपाल पनि. काठमाडौँतिर भ्यालीतिर यस्तो देख्दैन नि त नि, घरै घर घरमा अब आँगनतिर चाहिँ
कस्तो रोपिया देख्छ, तर यता हरेक डाँडै पछि हुन्छ नि होइन, स्लोप अनुसारै प्लान्टेसन गरेको देख्दाखेरि चाहिँ कस्तो राम्रो देख्ने कि है। डर लाग्यो मलाई, उतै माछा रहेछ टन्नै होइन लिची, ए लिची भने सरी त्यो लप्सी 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 रहेछ, लप्सीको बोट। सो चिहादैछु है, एन्ड आजको भिडियोको स्पोन्सर चाहिँ हो वान एक्स बेट होइन। वान एक्स बेट चाहिँ अनलाइन स्पोर्ट बेटिङ कम्पनी हो होइन। वान एक्स बेट चाहिँ तपाईँहरूको इन्टरनेसनल कम्पनीहरू, लिगहरू, क्लबहरूसँग आफ्नो हुन्छ नि होइन बेटिङ स्पोन्सरसिप पनि पार्टनरसिपहरू सेयर गर्नुभएको छ है। सो वान एक्स बेटमा चाहिँ तपाईँहरूले रेजिस्टर गरेपछि चाहिँ तपाईँहरूले फरेन लिगहरू लाइक फर एक्जाम्पल बार्सिलोना, रियल म्याड्रिडहरूसँग चाहिँ होइन आफ्नो बेटिङ लगाएर डबल बोनस पैसा पाउन सक्नुहुन्छ है, आफूले जति पैसा इन्भेस्ट गर्नुभएको छ नि है। अनि तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ डबल पैसा पाउनुहुन्छ है फर्स्ट डिपोजिटमै। मेरो प्रोमो कोड चाहिँ छ लौरे एन्ड खुकुरी है। सो त्यो प्रोमो कोड युज गरेर बेट गर्दाखेरि फर्स्ट डिपोजिटमै तपाईँहरूले बोनस पैसा पाउनुहुन्छ। अनि अझै यसको बारेमा बुझ्न छ भने तल डिस्क्रिप्सनमा छ है मेरो वान एक्स बेटको लिङ्क चाहिँ, गएर एकचोटि चेकआउट गरिदिनु होला है गाइस। ल दाइ थ्याङ्क यू है। सो गाइस अब यहाँबाट चाहिँ ठ्याक्कै आधी घन्टा जति छ है ककनी, त्यही हो बाटो यस्तै छ, अब बिस्तारै जाने हो 20-30 है, अब स्पिड नै चलाउनु हुन्न। सो गाइस यो ठाउँको एउटा राम्रो स्टोरी भनौँ, मेरो हात भाँचा थियो के 2 अगाडि, अनि ठ्याक्कै हातको प्लास्टर खोल्नुभन्दा एक दिन अगाडि मेरो साथीको बर्थडे थियो है बिएमए भ्लग्सको। सो मेरो प्लास्टर खोलेकै थिएन अनि मम्मीले चाहिँ गफ हानेको के, अनि त्यसले चाहिँ बर्थडे मनाउन कति जाम त्यो र म मात्रै के, अनि मेरो प्लास्टर खोलेको थिएन अनि त्यसकै बाइकमा जाम भनेको थियो, अब पछाडि बस्ने झ्याउ लाग्ने क्या मलाई, अनि झुट बोलेर मम्मीलाई बाइक मागेको, मेरो बाइक है त्यसले चलाउँछ भनेर माग्यो, अनि हामी यहाँ रातिको 10 ककनीको लागि निस्केको के, अनि यस्तो बाटो मैले हात प्लास्टरमै हुँदाखेरि लिएर आएको के। अनि त्यो दिन त भयो भयो है, सबसे कमेडी पार्ट चाहिँ कहिले छ भन्दाखेरि चाहिँ लाइक भोलिपल्ट हामी फर्किने बेला, ककनीबाट फर्किने बेला पुलिसले एउटा त्यहाँ आर्मीहरू हुन्छन् होइन, सो उहाँहरूले चाहिँ लिफ्ट देऊ न भन्नुभएको थियो कि, अनि दुईजना बसेको थियो होइन एउटा सन्देशको बाइकमा एउटा मेरो बाइकमा, अनि आधी बाटो आएर मेरो प्लास्टरलाई हुन्छ नि होइन प्लास्टर नोटिस गरिराख्नु भएको रहेछ कि उहाँ आर्मीले। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ बाबु एकछिन बाइक रोक त भन्नुभयो होइन, रोके है तिमी यता बस म उ त्यो बाइकमा बस्छु भनेर बाइक चेन्ज गरिदिँदा रहेछन् क्या त्यो अङ्कलले हाँस उठेर मलाई। आयो कमेडी पार्ट क्या त्यो एकछिन त है, अब डर त अभियसली भइहाल्छ नि मान्छेलाई, हात त्यस्तो भएको छ है अनि कसरी चलाउँला हेर्दा फुच्चे फुच्चे भर्खरको सोच्ने अभियसली त्यही हो नि ठुला बडा मान्छेहरूले। सो हियर वी आर एट नाउ नुवानी, ए नुवाकोट ककनी है, यहाँबाट जानुपर्छ तपाईँहरू आएपछि यहाँबाट भित्र छिरेर। पिकनिकहरू आउँछ त मान्छेहरू, उतै हो यो बाटो होइन, ए यही बाटो हो, ल धन्यवाद। उल्टो बाटो आएछ, अब उताबाट जानुपर्ने माउन्टेन भ्यू साइड। सो आई एम हेडिङ फरवर्ड माउन्टेन क्लाइम्ब है, त्यो चाहिँ यताबाट जान्छ इन्टरनेसनल माउन्टेनर्स मेमोरियल पार्क। यता डट बाइक पाउन चाहिँ खुब रमाइलो हुन्छ, फेरि सोलो नि डबल होइन, सोलो राइड होइन डट राइडमा आउन चाहिँ खत्रै रमाइलो हुने बाटोहरू हो के हो। सो गाइजहरूले मेरो फर्स्ट ब्लग हेर्नु भएको छैन भने होइन मेरो युट्युब च्यानलमा जानु, भिडियोजमा हेर्नु, अनि
भिडियोज को तल्ल हेर्नु मेरो ककनीकै भिडियो छ है, मेरो फर्स्ट ब्लग मैले त्यो मोबाइलबाट बनाएको थिएँ हावा पारमा है। त्यो दिन हामीले गिरीश खतिवडा दाइलाई नै भेटेका थियौँ, ठ्याक्कै यहीँ भेटेका थियौँ है। सो डुट चेक इट आउट गाइज त्यो ब्लग पनि है। फर्स्ट ब्लग हो, त्यस्तो खासै राम्रो त छैन, बट आई ट्राइड माई बेस्ट है। त्यो चाहिँ मेरो इलेभेनको एक्जाम सकिएको बेला बनाएको है, लास्ट दिनमा। अब यहाँ पो छ त यार कडा, ओ मा गुड टु लभ, कस्तो दामी हो। सब ब्लग्स बिस्तारै बिस्तारै गइन है। सो गाइस, यहाँसम्म मात्रै आउन सके, यही हो रेडी टु मुभ है। सो मैले त्यहाँ माथि गएर क्वेसन एन्सर्स नै भनेको छु, भोलिको ब्लगमा आउँछ, हेर्न नबिर्सिनु होला क्वेसन एन्सर्स ब्लग पनि। यहाँको भ्यू चाहिँ लास्टै दामी के, वाव यार, सही के हो त्यो बादल, त्यता छ है त्यो बादल हो कि हुस्सु हो आई डोन्ट नो, लास्टै दामी है, फेरि आउँला नि पछि पछि। सो गाइस, आई एम आउट अफ माई ब्याट्री है, अब जान लाग्यो। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिउँ गाइस। अब त्यही अघि आएको बाटोको फुटेज के देखाउनु है, तर एकचोटि चाहिँ भिजिट गर्न आउनु, कडै छडाउँ वाइल्डै बगाल छ, सही के ठाउँ चाहिँ। सो गाइस, टु फाइन्ड मी अन इन्स्टाग्राम है, इन्स्टाग्रामको लिङ्क त्यहाँ अगाडि आएको होला स्क्रिनमा, एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब इफ यु आर न्यू गाइज वान्स अगेन है। एन्ड आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु गाइज, पिस।